जब प्रक्रिया के कारण ले होता मैं फेरी तमाई का पठाइयो हम रूपाल जी फेरी घंटी बजाऊ ने चितवन धरियो अनि यस पटक फेरी चितवन बासी आमा राजबाजी दिवेन्योले कान को जाली फुट्ने गरी घंटी बजाई दिएका छन्। घंटी को यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घंटी को यो आवाज जो देश में युग युग सम्म भन्किने छ, यो आवाज त्यसको आवाज हो जुन आवाज नेपाली जनताले एक युग गएर सुन्न चाहेका थिए, त्यही आवाज चितवनले यस पटक घन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। किन आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्, सार्वजनिक अभिव्यक्तिहरू कृति अभिव्यक्तिहरू त सुन्न नसक्ने छन्, कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलोजको शैलीमा उत्रिएका छन्, ती सबैको लागि केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो, तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उसले यसो भन्यो भन्नुभएको थियो, मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन् मैले भनेको थिएँ। सबैभन्दा धेरै हामीलाई अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ, हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो, तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ, हामी छोड्दैनौँ, यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ, कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ, र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ, र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु, सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु, त्यो चाहिँ चितवनवासीको सम्मानको लागि, त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ, त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दृश्यमा काम गर्न यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने सङ्केत हुनेछ, र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि गोबर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अनुरोध गर्छु जुन प्रारूपता देखाउनु भयो, सम्मानित निर्वाचन आयोग चितवनका निर्वाचन कार्यालयका प्रमुखहरू पदाधिकारीहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सदस्यहरूलाई हामीले जित्यो भाइ हामीले जित्यो। फेरि आउँछु है, भेट्न दाइ भेट्न आउँछु है, घरमा है दाइ घरमा भेट्न आउँछु है। देशमा रहेका विदेशमा रहेका सम्पूर्ण चितवनवासीलाई म एक ठाउँमा आउन आह्वान गर्न चाहन्छु, आउनुहोस् चितवनको विकासमा हातेमालो गरौँ। चितवनले विकासै गरेन म भन्दिनँ, म सबैलाई धन्यवाद दिन चाहन्छु, चितवनले तुलनात्मक रूपमा राम्रो काम गरेको छ तर यो पर्याप्त छैन, यो हुलमा सँगसँगै हिँडे जस्तो मात्रै हो, तर यति धेरै सम्भावना बोकेको चितवनलाई हामी अझै नमुना बनाउन सक्छौँ, यसका लागि सम्पूर्ण पक्षसँग हातोमालो गर्दै यसको सर्वाङ्गीण विकासको निमित्त यसको दूरगामी योजनाहरूका निमित्त हामी काम गर्नेछौँ। यो वर्ष पानी आएन, बाटो बनेन, अस्पताल बनेन, अथवा यस्ता किसिमका कुराहरूमा अलिकति कम अल्झाइदिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने यो सिङ्गै वर्ष चितवनको खाका कोर्ने वर्षका रूपमा मैले सुटिआएको छु, यो वर्ष योजना बनाउन दिनुहोला, त्यो योजनामा तपाईँलाई सहभागी गराउनेछौँ,
त्यो सम्पूर्ण योजनामा तपाईलाई सहभागी गराउने छौ र सकेसम्म तीनवटै क्षेत्रलाई एक ठाउँमा राखेर एकै ठाउँमा बसेर कुन पार्टी यो पार्टी त्यो पार्टी यो दल उदल नभनी सिङ्गो चितवनलाई एउटा बल प्रदान गर्नको निमित्त हामी त्यस्ता योजनामा बस्ने छौ मलाई विश्वास छ सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन् कुनै राजनीतिक दल हाम्रो दुश्मन होइन अरू सबै राजनीतिक दलको एउटै दुश्मन छ सबै राजनीतिक दलको दुश्मन भ्रष्टाचार हो सबै राजनीतिक दलको दुश्मन सबै राजनीतिक दलको दुश्मन बेरोजगारी हो अशिक्षा हो अन्धकार हो सबै राजनीतिक दल मिलेर यो अन्धकार यो अशिक्षा यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई अबिर जात्रा गर्दै घुम्दै जान रहर त छ तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ त्यो भारी उचाल्नु छ त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु ओर्लिएर घोडा घर घरमा जान अलि सकिनेछु भने मलाई क्षमा गर्नुहोला चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु अगाडिको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु त्यसैले म यो पाँच वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउँला त्यो मलाई थाहा छैन तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ त्यही नै तपाईँको नेताहरूको उपस्थिति मान्नुहोला हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन् त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु व्यक्तिका रूपमा त चार गेडा सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ भ्याएसम्म त्यहाँ पनि पुग्नेछु तर जन्मदिवस एनिभर्सरी विवाह उत्सव अथवा विभिन्न दुःख सुखका मोडमा त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीबाट आह्वान गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टी हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नु हुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो हाम्रो आफ्नो हुनुहुन्छ हाम्रो परिवार हुनुहुन्छ हामीले तपाईँलाई आफ्नो मानेका छौँ दुःखमा तपाईँले साथ दिनुभएको छ तपाईँले दुःखमा साथ दिनुभएको छ यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार तपाईँले अपेक्षा गरे अनुसार यो पाँच वर्षमा एउटा सबैभन्दा ठुलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ कृपया तयार रहनुहोला किनकि अब घन्टी चिन्ह तपाईँका लागि तयार हुँदैछ वडा वडामा तयार हुनुहोला पालिका पालिकामा तयार हुनुहोला नेतृत्व सक्षम भएन भने गाली गलोज गरेर बस्ने जमाना गयो अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो म यहाँ 101 जनप्रतिनिधिहरू देखिरहेको छु यही हुलमा कैयौँ सक्षम व्यक्तिहरू हुनुहुन्छ अब तपाईँ गुनासो गरेर होइन अगाडि बढ्ने हो तपाईँ आँट गर्नुहोस् घन्टी हामीसँग छ बजाउँदै अगाडि बढ्नुहोला हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो गुण जुन त लगाउनु भएको छ यो गुण इतिहासले बिर्सने छैन यस पटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो यसभन्दा अगाडि नै तपाईँले मतदाताबाट जिताउनु भएको सर्वाधिक मेरा कारणले जति क्षति हुन गयो म फेरि पनि क्षमा चाहन्छु केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो तर निर्धक्क हुनुहोला
मेरा कारणले भएको दुःख यसबाट भएको खर्च मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउने छु म यो वाचा फेरि पनि गर्न चाहन्छु यसकारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पुरा गर्नको निमित्त हामी तयार छौँ कटिबद्ध छौँ र प्रतिबद्ध छौँ यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट यो निलो तरङ्ग यो छाल अब देशभर अगाडि बढ्नेछ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछ के बुढा के वृद्ध के बालबालिका सबैलाई धन्यवाद दिन चाहन्छु चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ मेरा लागि छुट्याएर राख्नु भएको त्यो फुङ्गा त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला मस्जिदमा राखिदिनु होला चर्चमा राखिदिनु होला गुम्बामा राखिदिनु होला किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन हुर्कदै गरेको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ त्यो फुललाई आफूले माया गर्ने आफूलाई मन परेको आफूले आस्था गरेको भगवान्का अगाडि राखिदिनु होला हामी त्यसलाई आफ्नो मार्गदर्शन मानेर त्यो श्रद्धा मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ अब तपाईँले भन्न बाँकी केही पनि राख्नु भएको छैन बस यही चाहना छ यही सपना छ यही कामना छ कि कुनै जमाना थियो एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो पदार्थे एउटा यो जमाना आयो एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घडा राखेर फुल दिने चलन आएको छ म यसको निरन्तरताको कामना गर्दछु म यसको निरन्तरताको कामना गर्न चाहन्छु आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्लीमा त होइन देशका कुना कार्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ देशको सच्चा सपूत बन्न सकौँ भ्रष्टहरूलाई ठेगान लाउन सकौँ मुलुकको विकासमा योगदान दिन सकौँ यही चाहना छ यही सपना छ अन्त्यमा विदेशमा पसिना बगाइरहनु भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ तपाईँले लगाउनु भएको यो गुण गुण थाहा छैन हामी कसरी तिरौँला तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साथ यो माया र विश्वासका लागि र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ हामी छोड्दैनौँ निर्धक्क हुनुहोला हामी छोड्दैनौँ यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नुको निमित्त हामी राजनीतिमा आएका हौँ कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर हामीलाई राम्रोसँग थाहा छ र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो त्यो संसदमा म पुनः जानेछु मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु त्यो चाहिँ चितवनवासीको सम्मानको लागि त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुई सिफ्टमा काम गर्नको लागि हुनेछ त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछौँ भन्ने सङ्केत हुनेछ र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो म सबैलाई अनुरोध गर्न चाहन्छु अन्त्यमा निर्वाचनलाई सौहार्दपूर्ण सम्पादन गरेर सञ्चालन गरी अहिलेसम्म आइपुग्दा जुन तदारूपता देखाउनु भयो सम्मानित निर्वाचन आयोग चितवनका निर्वाचन कार्यालयका प्रमुखज्यूहरू पदाधिकारीहरू
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु. सम्पूर्ण सदस्यहरूलाई जसको अरात मेहनतले आज हामीले आफ्नै अघिल्लो रेकर्डलाई तोड्न सक्यौँ. धन्यवाद चितवन राजसोपा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. सम्पूर्ण घन्टी पाहाडलाई धन्यवाद. सम्पूर्ण सङ्घ संस्थाहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु. नागरिक समाज सबैलाई धन्यवाद दिन चाहन्छु. पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु. विभिन्न सामाजिक अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु. प्रशासन प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु. जति पनि भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु. यो सँगसँगै तनहुँवासी सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु. बारावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु. हरेक पेसा र व्यवसायमा रहेर हामी गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु. अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु हुने अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ. तपाईँहरूका कारणले आज मुलुकले एउटा परिवर्तनको जबरजस्त घन्टी बजाउन पाएको छ. यो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु. सम्पूर्ण राजनीतिक दलहरूप्रति मेरो आस्था, मेरो विश्वास र मेरो धन्यवाद छ. र यो चुनावी माहौलमा र त्यस अगाडि विभिन्न दलबाट हामीलाई विश्वास गरी हामीसँग सहयात्रा गर्न जोडिनु भएका सबै साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु. र फेरि पनि वाचा गर्न चाहन्छु कि यो एक वर्ष योजना बनाउने वर्ष हुनेछ र बाँकी चार वर्ष हामी आफ्नो तर्फबाट औरात र मेहनत गरेर यो ठाउँलाई नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ निरन्तर चलिरहोस्। आउने पाँच वर्ष हामी सङ्गठन विस्तारको कार्यलाई अगाडि बढाउनेछौँ. चितवनले देखाइदिएको छ कि भोट कसरी हाल्नु पर्नेछ भनेर, अबको भोट यसै गरी हाल्नु होला. आउने निर्वाचनमा भोट कसरी हाल्ने र आफ्ना नेतालाई घन्टी बाहकलाई कसरी जिताउने भन्ने कुरा कसैलाई प्रश्न भए चितवनको यसपटकको निर्वाचनलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म यहीबाट. यो माया, यो सद्भाव कायम रहोस्. फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु. कृपया जानु अगाडि सम्पूर्ण साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई यो ठाउँको फोहोर सफा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु. फोहोर नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु. र जाँदाखेरि धेरै हुल नगरिदिनु होला, किनभने हामीलाई हेर्नको निमित्त अनेक बुवा आमा, महिला दिदीबहिनीहरू र बालबालिका समेत आउनुभएको हुनाले तपाईँहरू जहाँ बसिनु भएको छ त्यहीँ उभिदिनु होला, ठेलमठेल नगरिदिनु होला. तपाईँले ठेलिदिँदाखेरि कसैलाई चोटपटक लाग्यो भने सबभन्दा बढी मलाई दुख्नेछ, त्यसैले मलाई नदुखाइदिनु अनुरोध गर्न चाहन्छु. र अर्को कुरा, कयौँ राजनीतिक दलहरूले हाम्रा साथीहरूले समर्थन गरेका कारणले, हाम्रो समर्थनमा अरूलाई गाली गरेका कारणले अप्ठ्यारो पऱ्यो भन्नुभएको हुनाले मलाई कृपया सामाजिक सञ्जाल कहीँ पनि कमेन्ट गर्दाखेरि हाम्रो राम्रो कुरा गरौँ, अरूको नराम्रो नगरौँ, हामी राम्रो भयो भइहाल्यो. हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्कृष्ट चरित्र प्रदर्शन गर्नुपर्छ. हामीलाई माया गर्नुहुन्छ भने अरूको सर्केससम्म नराम्रो, गलत र अपशब्दहरू त प्रयोग गर्दै नगर्नु होला, किनकि तपाईँले गर्नुभएको अपशब्द बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ. त्यसैले यदि विपक्षीहरूलाई पनि गाली गर्नु छ भने त्यहाँ एउटा फुलहरू पाइन्छन्, टक्क फुल हालिदिने, त्यही भए पर्याप्त भइहाल्छ. किनकि चितवनवासीले यो परिवर्तन त हातमा फुल लिएर ओठमा मुस्कान लिएर सुरु गरेको होइन र, अनि हाम्रो प्यारो फुल र हाम्रो प्यारो मुस्कान छँदा छँदै गाली किन गर्ने? नो गाली, कुनै गाली गलोज गर्नु पर्दैन. आफू अब्बल छु भन्नको लागि अर्को खत्तम त भन्नु पर्दैन, बस हामी आफू अब्बल छौँ भइनौ, प्रमाणित गर्दै जाउँ, त्यो यात्रालाई निरन्तरता प्रदान गर्दै जाउँ. सम्पूर्ण चितवनवासी बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद. सबको जय होस्, जय गण्डी.